उत्पादनमा कमी आएसँगै विद्युत प्राधिकरणद्वारा भारत तर्फको विद्युत निर्यातमा कटौती आन्तरिक माग पनि बढ़यो क्यारेबियन <स्टावारा> सागरमा डुंगा दुर्घटना हुँदा तीन नेपालीको मृत्यु सात सातजनाको अवस्था अज्ञात <स्टावा> रूसले आफ्नो भूमिमा क्षेपयास्त्र प्रहार गरेको पोल्याण्डको दावी नेटो आवद्ध राष्ट्र आकस्मिक बैठकमा र दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल र युएई बीचको प्रतिस्पर्धा जारी नमस्कार कान्तिपुर डायरीका साथमा र समाचार अब विस्तारमा उत्पादनमा कमी आएपछि विद्युत प्राधिकरणले भारततर्फको विद्युत निर्यात घटाएको छ भारतीय बजारमा चार सय मेगावट भन्दा बढ़ी बिजुली बिक्री गर्ने अधिकार पाए पनि उत्पादनमा कमी आएपछि प्राधिकरणले हाल दुई सय तीस मेगावट मात्रै निर्यात गरेको हो उत्पादन क्षमता दुई हजार दुई सय मेगावट भन्दा बढ़ी भए पनि हाल एक हजार पाँच सय पचास मेगावट हाराहारीमा उत्पादन भइरहेको प्राधिकरणको भनाइ छ विद्युतको आन्तरिक माग एक से एक हजार चार सय अठार मेगावट रहेको छ यसै सन्दर्भमा हामीले प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टाईलाई भारततर्फको निर्यात अहिले किन घटेको हो भनेर सोधेका छौं निर्यात घटाएको खास कारण के हो भनेदेखि अहिले हाम्रो हिमालयन रिभरहरूमा डिस्चार्ज घट्ने क्रम छ र खास गरिकन हाम्रा ठुला पावर प्रोजेक्टहरूको जेनेरेसनहरू घट्ने क्रम भएको हुँदाखेरि र सिस्टमको हाम्रा रिक्वायरमेन्टलाई मध्यनजर गरेर हाम्रो सिस्टमको रिक्वायरमेन्ट पुगेपछि मात्र हामीले भारतीय बजारमा बत्ती बेच्ने हो त्यो हुँदाखेरि अहिले केही एन हामीले एक्सपोर्ट गर्नुपर्ने क्वान्टम छ अहिले दैनिक आन्तरिक माग कति छ र उत्पादन कति भइरहेको छ अब उत्पादन करिब करिब साढे पन्ध्र सय मेगावट छ कुलेखानीलाई छोड्दा र त्यो हुँदाखेरि हाम्रो माग पनि चौध पन्ध्र सय हुन्छ पिकमा त्यो भएको हुनाले अब एभरेज रूपमा बाह्र तेह्र सय मेगावट हाम्रो सिस्टममा रिक्वायरमेन्ट भइरहेको हुँदाखेरि रिमेनिङ मात्र हामीले भारतीय बजारमा बेच्ने हो अहिलेको उत्पादनले आन्तरिक माग पूरा गरिरहेको छ कि भारतबाट आयात गर्नुपर्ने अवस्था पनि छ हाम्रो आन्तरिक जेनेरेसनले नै हामीलाई पुगिरहेको छ आयातै गरेको छैन आयात गर्नै पर्दैन अहिले हामी निर्यात मात्र गरिरहेका छौँ पछिल्लो समय नेपालमा सञ्चालनमा रहेका विभिन्न आयोजनाहरूको अवस्था चाहिँ कस्तो छ नेपाल विद्युत प्राधिकरणका जति पनि आयोजनाहरू छ तिनीहरूको उत्पादन घटेको छैन खास गरिकन डिपेन्डेन्ट पावर प्रड्युसर्सहरू खास गरिकन सबैभन्दा ठुलो आइपिपी तामाकोसीको जेनेरेसन घटेको छ अनि अन्य आइपिपीहरू इस्ट नेपालमा करिब करिब पचास पर्सेन्ट जेनेरेसनै घटिसकेको अवस्था छ वेस्ट नेपालको जेनेरेसनहरू जे चाहिँ एजिपिजै छ यस्तो धेरै घटिसकेको छ नि केही घट्ने क्रम मात्र छ भने कालीगुण्डकी मर्स्याङदी सुली होइन देवीघाटहरू जस्ता आयोजनाहरू पूर्ण रूपमै सञ्चालित छन् निर्वाचन सुरक्षालाई लक्षित गरी भारतसँग जोड़िएका सबै नाका भोलिदेखि बन्द हुने भएको छ भोलि राति बाह्र बजेदेखि मंगसिर चार आइतबार निर्वाचनको दिन बेलुकासम्म नाका बन्द गर्न सरकारले भारतीय अधिकारीसँग यसअघि नै समन्वय गरिसकेको छ निर्वाचनको बहत्तर घण्टा अघि नाका बन्द हुने तर अत्यावश्यक अवस्थामा भने आवत जावत गर्न पाइने गृह मन्त्रालयले जनाएको छ यस्तै भोलि मध्यराती बाह्र बजेदेखि नै मौन अवधि शुरू माउन अवधिमा दल उम्मेद्वार तथा कार्यकर्ताले चुनावी प्रचार प्रसार गर्न पाउने छैनन् क्यारेबियन सागरमा डुंगा दुर्घटना हुँदा तीन नेपालीको मृत्यु भएको छ अवैध रूपमा अमेरिका छिर्ने भन्दै संगठित मानव तस्करको भर परेर हिँडेका नेपालीहरूको मृत्यु भएको हो अन्य सात नेपाली बेपत्ता छन् सो दुर्घटनामा दुई बंगलादेशी र एक भारतीयको पनि मृत्यु भएको विवरण प्राप्त भएको छ कान्तिपुरको सम्पर्कमा आएका स्रोतहरूका अनुसार कोलम्बियाबाट अवैध रूपमा ब्राजिल छिर्ने भन्दै सो डुंगामा एक दर्जनभन्दा धेरै यात्रु सवार थिए दुर्घटनामा बाँचेका एक नेपालीले बताए अनुसार पानामाका जलसेनाले डुङ्गा रोक्न खोजेपछि भाग्ने क्रममा अर्को डुङ्गामा ठोकिएर घटना भएको हो दुर्घटनाबारे नेपाल सरकारको आधिकारिक निकायले भने कुनै जानकारी गराएको छैन चितवन क्षेत्र नम्बर दुईमा रवि लामिछानेको छानेको उम्मेद्वारी खारेजीका लागि परेको उजुरीमाथि निर्वाचन आयोगले काम कार्यवाही अगाडि बढ़ाएको छ निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जिल्ला निर्वाचन अधिकृतको कार्यालयबाट आवश्यक कामकाज संकलनको कागजात संकलनको काम भइरहेको जानकारी दिनुभयो जिल्ला निर्वाचन अधिकृतको कार्यालयले उनीमाथि आज स्पष्टीकरण सोध्ने तयारी गरेको छ स्पष्टीकरण पश्चात आएको जवाफ निर्वाचन आयोग समक्ष जानकारी गराइने र सोही अनुरूप उजुरीमाथिको प्रक्रिया अघि बढ़ने आयोगले जनाएको छ उजुरी उजुरी प्रमाण भएको खण्डको उहाँको उम्मेद्वार रद्द समेत हुने बताइएको छ लामिछाने विरूद्ध उम्मेद्वारी खारेजीको माग गर्दा नवलपरासी र चितवनमा गरी दुईवटा उजुरी परेको छ एउटामा उजुरीमा लामिछानेको नेपाली नागरिकता नै कायम नरहेको र अर्को उजुरीमा खारेज भइसकेको पुरानो नागरिकता पेश गरेर मनोनयन दर्ता गराएको आरोप छ यस्तै आयोगले कतै चुनावी प्रचार प्रसारमा पम्पलेट तथा पोस्टर टाँसिएको भए ती सबै तत्काल निकाल्न निर्देशन दिएको निर्देश कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग युक्रेनसँग सीमा जोडिएको पोल्याण्ड स्थित प्रिज उडो क्षेत्रमा रूसले क्षेपास्त्र प्रहार गरेको पोल्याण्डले दावी गरेको छ पोल्याण्डका विदेश मन्त्रीले रूसले प्रहार गरेको क्षेपास्त्रबाट दुईजनाको ज्यान गएको बताउनु भएको छ स्थानीय समय अनुसार रूसले आफ्नो भूमिमा तीन बजेर चालिस मिनटको समयमा सो क्षेपास्त्र प्रहार गरेको पोल्याण्डको दावी छ रूसले प्रहार गरेको क्षेपास्त्र क्षेत्र युक्रेनसँग सीमा जोड़िएको क्षेत्र हुँदा सो मिसाइल आक्रमण ले रूसले नै गराएको टिप्पणी भइरहे पनि आधिकारिक रूपमा भने पुष्टि हुन सकेको छैन रूसले पनि सो दावीको खण्डन गरेको छ यता नेटोमा आबद्ध राष्ट्रहरूले घटनाको विषयमा अनुसन्धान गर्न साइड वार्ता गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् यस्तै इण्डोनेसियाको बालीमा जारी जी ट्वेन्टी सम्मेलनमा पनि यस विषयले स्थान पाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ अमेरिका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् दुई हजार चौविसमा हुने राष्ट्रपति निर्वाचनमा उम्मेद्वारी दिने घोषणा गर्नुभएको छ अमेरिकामा गत मंगलबार मात्रै भएको मध्यावधि चुनावमा विपक्षी रिपब्लिकनको तल्लो सदनमा बहुमतका कारण हौसिएका ट्रम्पले उम्मेद्वारी घोषणा गर्नुभएको हो अमेरिकामा औपचारिक उम्मेद्वार बन्नका निम्ति दलको भित्रको आन्तरिक चुनावमा प्रतिस्पर्धा गर्नुपर्नेछ जो बाइडेन प्रशासनमा समयमा भएको आर्थिक मन्दी महँगी लगायतको कारण विपक्षीले त्यसको फाइदा उठाउने प्रयास गरिरहेका छन् नेदरल्याण्डसले आगामी जनवरीदेखि लाफिङ ग्यास अर्थात नाइट्रोस अक्साइडमा प्रतिबन्ध लगाउने भएको छ युवा पुस्तामा सो ग्यासको प्रयोगले गम्भीर असर परेको भन्दै सरकारले प्रतिबन्ध लगाउने निर्णय गरेको हो सो ग्यासको प्रयोगले युवाहरूको स्वास्थ्यमा ठूलो असर पुर्याएको तथा सवारी दुर्घटना बढ़ाएको सरकारी अधिकारीले जनाएका छन् जनवरीदेखि नेदरल्याण्डसमा सो ग्यासको बिक्री वितरण तथा उत्पादन गर्न पाइने छैन यद्यपि मेडिकल प्रयोगका लागि भने कुनै प्रतिबन्ध नलाग्ने बताइएको छ पछिल्लो तीन वर्षमा भएका अठार भन्दा बढ़ी सवारी दुर्घटना कारण यही ग्यास को अब खेल समाचार दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल र यूएई बीचको प्रतिस्पर्धा जारी छ किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा यूएईले ट्रस जितेर ब्याटिङ रोजेपछि नेपाल फिल्डिङमा छ यो समाचार तयार पार्दा पार्दासम्म युएईले त्रिचालिस ओभरको खेल सकिँदा नौ विकेट गुमाउँदै एक सय एकानब्बे रन जोड़ेको छ पहिलो खेलमा नेपाल युएईसँग चौरासी रनले पराजित भएको थियो नेपाललाई सिरिज जोगाउन समेत आजको खेल महत्वपूर्ण रहेको छ यता युएई युए पहिलो खेलमा पाएको जितको जितले थप हौसिएको छ युएई दोस्रो खेलमा जित निकाल्दै एक खेल अगावै सिरिज जित्ने लक्ष्यमा छ तीन खेलको सिरिजमा युएई एक शून्यले अघि छ आजको खेल जितेमा युएईले सिरिज आफ्नो बनाउनेछ तर नेपाल दोस्रो खेलमा जित निकाल्दै सिरिज एक एकको स्थितिमा ल्याउन चाहन्छन् चा। यूएई र नेपाल बीचको तेस्रो तथा अन्तिम खेल भने भोलि हुनेछ नेपाल र यूएई एक दिवसीय अन्तर्राष्ट्रियका लागि परिचित टोली नै हुन् नेपाल र यूएई बीच एक दिवसीय अन्तर्राष्ट्रियमा अहिलेसम्म सात पटक खेल भए नेपाल दुई पटक विजयी हुँदा पाँच पटक यूएईले खेल आफ्नो पक्षमा पारेको छ नेपालले सन् दुई हजार उन्नाइसमा यूएई विरूद्ध नै पहिलो एक दिवसीय सिरिज जितेको थियो तीन खेलको सो सिरिज नेपालले दुई एकले जितेको थियो नेपाली राष्ट्रिय फुटबल टोलीले घरेलु मैदानमा पाकिस्तानसँग आज अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ खेल, खेल काठमाडौँको त्रिपेश्वर स्थित दशरथ रंगशालामा साँझ पाँच बजे शुरू हुनेछ नेपाल रोहित चन्दको कप्तानीमा मैदान उत्रदा पाकिस्तानको नेतृत्व हसन बशीरले सम्हाल्नेछन् विश्व फुटबलको सर्वोच्च निकाय फिपाको निलम्बन फुकुवापछि पाकिस्तानले तीन वर्षपछि पहिलो अन्तर्राष्ट्रिय खेल नेपालसँग खेल्न लागेको हो घरेलु मैदानमा पाकिस्तानलाई हराउने नेपालको लक्ष्य छ मैत्रीपूर्ण म्याचमा नेपालले जित हात पार्ने मुख्य प्रशिक्षक प्रवेश कटुवालको दावी छ लामो समयपछि फुटबलमा फर्केकाले नेपाल विरुद्धको खेल जितकै लागि खेल्ने पाकिस्तानका मुख्य प्रशिक्षक सहजाद अनवरले बताए नेपाल र पाकिस्तान चिर परिचित प्रतिद्वन्दी समेत हुन् यी दुई बीच भएका पछिल्ला सत्र खेलमा नेपालले पाँच खेल जित्दा पाकिस्तानले सात खेल आफ्नो पक्षमा पारेको छ पाँच खेल भने बराबर भएका छन् यस्तै पाकिस्तानसँग खेल दशरथ रंगशालामा नेपालका लागि पचासौं खेल हुनेछ अवस्त यिनी प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ खिलानाथ र सूरज विदा हुन्छौं नमस्कार